जोइन हुने अब हामी स्टार्ट गरौँ। वेट गर्यो भने टाइम जान्छ क्या धेरै। यहाँ हेर्नुहोस् त, हामीले आज हिजोको तपाईहरुले गर्नुभयो होला, क्वेशनहरु नभएको छ हिजोको कसैको। अब आज हामीले पढ्ने भनेको त्यही च्याप्टरमा है। यो इयरको लागि प्रोबेबली भनेको इन्फ्लेसन, एउटा यो भयो इन्फ्लेसन, अनि इन्फ्लेसन एडजस्टेड, प्रिन्सिपल र कुपन पेमेन्ट। यो तीनवटा कुरा निकाल्नु पर्छ। यो तीनवटा तपाईले सोध्यो भने एक्जाममा एकचोटी प्रोबेबल एकदम इम्पोर्टेन्ट छ है, 10 मार्क्स हो। अब इन्फ्लेसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। इन्फ्लेसन भनेको कुनै पनि वस्तुको प्राइस के हुँदै जानु, वृद्धि हुँदै जानु है। मुद्राको क्रय शक्ति, इन्फ्लेसन भनेको हेर्नुस् त, इकोनोमीमा हेर्नुस् त, इन्फ्लेसनले के इफेक्ट गर्छ भनेको जस्तै आज 10 रुपैयाँमा पाउने वस्तु, ल म एउटा बिस्कुटकै उदाहरण दिएँ मैले। बिस्कुट आज है, यो टुडे हो, अबको 6 महिना पछि, 6 मन्थ, आफ्टर 6 मन्थ पछि यो कति भइदिन्छ मानौ, 13 रुपैयाँ भइदिन्छ। बीचमा कति रुपैयाँ एक्स्ट्रा भयो त, 3 रुपैयाँ भयो नि। हो, यो भनेको इन्फ्लेसनको इफेक्टले गर्दा कति भएको त, 13 रुपैयाँ भएको। यहाँ इन्फ्लेसन प्रिमियम अथवा इन्फ्लेसन अमाउन्ट कति एड भयो त, 3 रुपैयाँ भयो क्या है। इन्फ्लेसनले के गर्दो रहेछ त, कुनै पनि वस्तु तथा सेवाको के गर्दो रहेछ भन्नुस् त, यहाँ मूल्यमा के गर्दो रहेछ, वृद्धि गर्दो रहेछ है। भनेपछि अब हामीले यहाँ सेक्युरिटीको गर्ने, गभर्नमेन्ट सेक्युरिटी अथवा हामीले टिभी आज किन्छौँ, आज किन्नु भयो भने अबको 6 महिनापछि त यो त्यति नै हुँदैन क्या, बढ्दै जान्छ भनेको, इन्क्रिज हुन्छ क्या, ड्यू टु द इन्फ्लेसन कारणले गर्दा है। भने इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल भनेको हामीलाई क्वेशनमा प्रिन्सिपल, पार भ्यालु अथवा पर्चेज अमाउन्ट भनेर दिएको हुन्छ, पर्चेज प्राइस भनेर दिएको हुन्छ। हो, त्यो प्राइसमा जस्तै टिपी दिएको हुन्छ भने त्यसमा हामीले के जोड दिनु पर्यो त, इन्फ्लेसन कति एड भयो त, इन्फ्लेसन कति भयो, हो त्यो इन्फ्लेसनलाई एड गरिदिने। जस्तै सुरुमा कति थियो, पर्चेज प्राइस 10,000 थियो, इन्फ्लेसन रेट 2% थियो, 2% को 10 भनेपछि कति हुन्छ, यो 200 हुन्छ। भनेपछि 10,000 प्लस 200 गरेर हाम्रो इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल कति भयो त, 10,200 हुन्छ है। अनि कुपन पेमेन्ट भनेको त तपाईले निकालिसकेको एडजस्टेड इन्फ्लेसन एडजस्टेड प्रिन्सिपलको कति पर्सेन्ट तपाईले कुपन पाउनु भयो। कुपन पेमेन्ट भनेको इन्ट्रेस्ट गर्नुहुन्छ। जस्तै बोर्डमा हामीले पार भ्यालु 1000 को कुपन इन्ट्रेस्ट पेमेन्ट जस्तै 10% भनेपछि हामीले 100 रुपैयाँ निकाल्छौँ नि त कुपन इन्ट्रेस्ट हो। कुपन पेमेन्ट भनेको चाहिँ कुपन इन्ट्रेस्ट अमाउन्ट नै हो क्या कुपन पेमेन्ट भनेको। अब यहाँ चाहिँ के को हुने भयो त, कुपन पेमेन्ट के को हुने भयो भन्नुस् त, इन्फ्लेसन एडजस्टेड प्रिन्सिपलको हामीलाई दिएको हुन्छ इन्टु सेमी एनुअल कुपन रेट राख्नु। हामीलाई क्वेशनमा है, क्वेशनमा इन्फ्लेसन प्रिमियम अथवा इन्फ्लेसन रेट र अनि अर्को यो हामीलाई के दिएको हुन्छ, कुपन पेमेन्ट कुपन रेट एनुअली दिएको छ भने हामीले त्यसलाई सेमी एनुअलीमा कन्भर्ट गरेर राख्नुपर्छ अथवा सेमी एनुअली राख्नुपर्छ भनेको है। हामीले हरेक 6 महिनाको के गर्ने हो, यहाँ इन्फ्लेसन अमाउन्ट निकाल्ने हो, इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल निकाल्ने हो र कुपन पेमेन्ट निकाल्ने हो। 6 महिना भनेपछि हामीले राख्दाखेरि कति राख्नु पर्यो त, अनि सेमी एनुअल राख्नु परेन। निकाल्ने 6 महिनाको भन्ने अनि हामीले 12 महिनाको राख्न त पाइएन नि त हैन, कतिको नै राख्नु पर्यो, 6 मन्थको राख्नु पर्यो। क्वेशनमा केही भनेको छैन, कुपन पेमेन्ट मात्र भनेको छ अथवा कुपन इन्ट्रेस्ट भनेर 10% दिएको छ भने त्यो नर्मली कति बुझिन्छ त, एनुअली भन्ने बुझिन्छ। अब हामीले 6 मन्थको राख्दाखेरि 10 लाई कतिले भाग गरिदिनु पर्यो, 2 ले भाग गर्ने, 5% राख्ने। 2 ले किन भाग गरेको, 6 महिनाको 1 वर्ष हुन्छ, 6 महिना 2 टा जोडेपछि कति हुन्छ त, 1 वर्ष हुन्छ, त्यही भएर 2 ले भाग गरिदिने। ल एउटा एक्जाम्पल लेख्नुस्, एक्जाम्पल लेखेपछि यहाँलाई क्लियर हुन्छ।
सबै बुझ्नुहुन्छ है। यसको केही चेन्ज गर्दैन, जस्ताको तस्तै आउँछ यो पनि क्वेसन आयो भने। ल एउटा एक्जाम्पल गर्नुभयो भने सबै बन्छ। बुकको एउटा 75 सालमा त सोधेको छ नि। ल एक्जाम्पल लेख्नुस् त ए securities has ₹1000 purchase price. A securities ₹1 lakh. Example, right? A securities ₹1 lakh purchase price for 5 years. A security ₹1 lakh purchase price for 5 years if inflation rate first 6 months. If inflation rate for first 6 months is 4%, if inflation rate for first 6 months, if inflation rate for first 6 months, for first 6 months is 4%, and annual coupon is 10%, and annual coupon is 10%. Annual coupon is 10%. अनि ए नम्बरमा सोधे हामीलाई inflation amount for first 6 months अलिअलि काटेला यहाँनिर inflation amount for 6 months, inflation amount दिएको यो पनि काट्दे ल inflation amount अनि inflation adjusted principal सबैलाई एउटामा लेख्दिन खाली किन एबीसी गर्नु छ भनेको र कुपन पेमेन्ट कुपन धेरै कुपन भयो यहाँ कुपन पेमेन्ट for first 6 months यो निकाल्नुस् बी नम्बरमा के भन्छ if inflation rate for second 6 months is 2%, calculate inflation amount inflation adjusted principal and coupon payment भने इन्ट्रेस्ट हो बुझ्नु होला अरु के बुझ्नु पर्दैन तपाईले के लेख्दिनुस् नोटमा भनेपछि कुपन रेट र इन्फ्लेसन रेट एनुअलमा दिएको छ भने सेमी एनुअलमा कन्भर्ट गरेर राख्नु पर्छ एनुअलमा दिएको छ भने सेमी एनुअलमा गरेर कन्भर्ट गर्नुपर्छ अहिले यहाँ हेर्नुस् त यो 6 मन्थकै भनेको त यो सेमी एनुअल छ नि आफैमा सेमी एनुअल छ फेरि यसले आफै सेमी एनुअल गराउनु होला नि फेरि दुईले भाग गर्नु होला यो आफैमा सेमी एनुअल भएपछि गर्नु पर्दैन यहाँ एनुअल कुपन छ अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो सेमी एनुअल बनाउनु पर्छ
है ल न्यूमेरिकल गर्छौं हामी स्टार्ट नबुझे सोध्नु होला है तपाईले बुझ्नु भयो कि बुझ्नु भएन मलाई थाहा त हुँदैन पहिला कन्भर्ट गरौँ त हेर्नुस् त गिवन कुराहरुलाई पर्चेज प्राइस भनेर दिएको छ नि हामीलाई कतिहरुको सेक्युरिटी हामीलाई मतलब भएन है पर्चेज प्राइस अथवा प्रिन्सिपल भनेको एउटै कुरा कतिको छ यो 1 लाख दियो है यो त्यसपछि हामीलाई चाहियो कुपन रेट यो 10% भने आज यसलाई सेमी एनुअल मा राख्नु पर्यो सेमी एनुअल कुपन रेट कति हुन्छ भन्दिनुस् त मलाई 10 लाई कतिले भाग गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो कति पर्सेन्ट भयो यो 5% 5% भने 0.05 हो नि हैन 5% भने 0.05 लेख्यो त्यो सब बुझ्नु भएको नि हैन बुझाजी बुझ्नु भएको छ नि हैन बुझेछु सर ल यहाँदेखि यहाँ एउटा तपाईले टाइमलाइन बनाउनुस् यो फर्स्ट 6 मन्थ हो एक्जाममा नि यसरी गर्नु होला सजिलो हुन्छ हामीलाई इन्फ्लेसन दिएको छ नि हैन 6 मन्थ को हुनाले डाइरेक्ट मैले अब यहाँ डाइरेक्ट 4% लेख्दिए है यसमा 6 मन्थ कै दिएको छ तपाईलाई एनुअली दिएको छ भने चाहिँ पहिला यहाँ कन्भर्ट गर्नु होला अब यो भनेको प्रिन्सिपल हो अमाउन्ट आजको 0 पिरियड हो 0.6 मन्थ भयो यहाँ अब सेकेन्ड 6 मन्थ पनि त चाहियो त हामीलाई यहाँ हैन 6 बाट स्टार्ट भएर 2 मा इन्ड हुन्छ यहाँ यो भनेको हाम्रो सेकेन्ड 6 मन्थ हो अहिले यसको लागि छोड्दै यताकै हेरौं पहिला यसमा हेर्नुस् त प्रिन्सिपल अथवा पर्चेज प्राइस भनेर कति दिएको छ हामीलाई 1 लाख हैन तपाईले यसरी टाइमलाइन गर्नु भएको छ भने चाहिँ अब यसैको मुनि हिसाब गर्दै जाने हो क्या यसैको मुनि हामीले सुरुमा के निकाल्नु पर्यो ए नम्बरमा के सोधेको छ आइएनएफएलटी एन्ड इन्फ्लेसन अमाउन्ट मैले इन्फ्लेसन अमाउन्ट भनेको के सिकाए तपाईहरुलाई एक्जाममा यसरी फर्मुला लेखिराख्नु पर्दैन प्रिन्सिपल इन्टु सेमी एनुअल इन्फ्लेसन रेट हेर्नुस् त प्रिन्सिपल कति छ 1 लाख 1 लाख को कति पर्सेन्ट छ यो 4% 4% भने कति हो 0.04 हैन 0.04 कति आयो त 4000 आयो अब एडजस्ट के निकाल्दिनु पर्यो इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल निकाल्दिनु पर्यो यो भनेको के होला आफैमा भन्दिनुस् त हामीलाई प्रिन्सिपल दिएकै हुन्छ प्रिन्सिपलमा के जोड दिनु पर्यो इन्फ्लेसन अमाउन्ट जोड दिनु पर्यो हेर्नुस् त प्रिन्सिपल हामीलाई 1 लाख दिएको छ प्लस यो कति आयो 4000 कति भयो त यो 1,04,000 भयो अनि त्यसपछि हामीले लास्टमा कुपन पेमेन्ट सोधेको छ कुपन पेमेन्ट भनेको जहिले पनि इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल को इन्फ्लेसन एडजस्ट गरिसकेको एडजस्टेड प्रिन्सिपल हेर्नुस् त प्रिन्सिपलमा के गरिदिनु पर्यो पर्सेन्टेज हेर्नुस् त हामीलाई कुपन सेमी एनुअल दिएको छ नि क्वेशनमा सेमी एनुअल दिएको छ तर हामीले त्यसलाई सेमी एनुअल कुपन रेटमा चेन्ज गर्यो सीआर कुपन रेट यो कति आएको छ 1,04,000 1,04,000 को कति पर्सेन्ट निकाल्यो त हामीले 5% भने 0.05 गरेर हाम्रो कति आउँछ त 5 5 को 20 5200 हो
यो 5200 हो। कसैलाई कन्फ्युजन छ यति गरेको? छैन सर। छैन नि हैन? भन्नुस् है, एक्जाम ओरिएन्टेडली एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो। 75 को तपाईहरुले आफै गर्नुहुन्छ। यो गरिसकेपछि मैले एक्जाम्पल। अब सेकेन्ड 6 मन्थ को लागि हेर्नुस् है। अब एकदम ध्यान दिनुपर्ने कुरा, यसको एन्डिङ 6 मन्थ भनेको यसको 6 महिना पछि एडजस्टेड प्रिन्सिपल कति छ? कति आयो यसको एडजस्टेड प्रिन्सिपल? 1,04,000 हैन? हो, यसको एडजस्टेड भनेको यसको लागि के हुन्छ? यसको एन्डिङ भनेको यसको बिगिनिङ हुन्छ कि हुँदैन? यहाँ प्रिन्सिपल कति भयो त? 1,04,000। अब यसको इन्फ्लेसन कति दिएको छ? क्वेशनले आफै भनेको छ। हेर्नुस् त, त्यहाँ दिएको छ इन्फ्लेसन 2% भनेको छ। जति भनेको छ त्यति राख्ने हो। 2% भनेको छ। अब यहाँ पनि त्यही गर्नुस्। यो ए नम्बर भइहाल्यो, बी नम्बरको भइहाल्यो। अब यहाँ के निकाल्नु पर्यो तपाईहरुले? यहाँ पनि इन्फ्लेसन अमाउन्ट निकाल्नु पर्यो। इन्फ्लेसन अमाउन्ट। अब फर्मुला म लेख्दिन बार बार। के हो त फर्मुला? प्रिन्सिपल इन्टु के हो? के हो प्रिन्सिपल इन्टु के हो भनिदिनुस् त? इन्फ्लेसन रेट हो। हेर्नुस् त प्रिन्सिपल कति छ यसको? 1,04,000। कति छ त? 0.2%। 2% भने 0.02 कति हुन्छ? यो 2 4 2 मा 8 2080 हुन्छ। हो सर, 2080। 2080। त्यसपछि के हो हामीले निकाल्ने? एडजस्टेड इन्फ्लेसन एडजस्टेड। तपाईले एउटा ठाउँ फर्मुला युज गरिसक्नु भएको अर्को ठाउँ नराख्दा नि हुन्छ। इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल के हो त यो भनेको? प्रिन्सिपलमा के गर्दिने त? इन्फ्लेसनलाई जोड्ने त हो नि हैन? इन्फ्लेसन अमाउन्टलाई। यो कति छ? 1,04,000 प्लस यो 2080 कति भयो त? यो 1,06,080 हैन? हो। लास्टमा हामीलाई के चाहिने हो त? कुपन पेमेन्ट। कुपन पेमेन्टको फर्मुला भनिदिनुस् त मलाई। इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल इन्टु सेमी। क्वेशनमा हामीलाई एनुअल दिएको छ भने के गर्नुपर्छ अरे? सेमी कुपन रेट, सेमी एनुअल कुपन रेटमा चेन्ज गर्नु पर्यो क्या। भनेको 6 महिनाको राख्नु पर्यो। अब यो क्वेशनमा अलगै यसको कुपन रेट यति हुन्छ भनेर भनेको छ क्वेशनले? भनेकै छैन नि। छैन भने यसको पनि त्यही 10% हुन्छ एनुअल। सेमी एनुअल भनेको 5% भयो। निकाल्दिनुस् कति हुन्छ? यी 1504 हो। ल, कसैलाई कन्फ्युजन छ यति गरेको भने सोध्नुस् मलाई। काई कन्फ्युजन छ? प्लिज। रोजीले बुझ्नु भएको छ? हजुर सर। ल, 75 मा यही सोधेको छ। अब ओल्ड इज गोल्डमा जानुस्। तपाईले एउटा यही एक्जाम्पल मात्र प्र्याक्टिस गरे पनि भइहाल्छ। त्यहाँ ओल्ड इज गोल्डमा अरु के नभने होला? एनुअल भनेको होला। त्यसपछि अरु त केही त छैन त्यहाँ। पेज नम्बर कतिमा जानुस् भनेपछि 123 मा जानुस्। ट्यु 2075। म पढ्ने मात्र हो, निकाल्ने हैन मैले। 6 महिनाको हुन्छ है। 6 महिनाको मात्र हामीले क्याल्कुलेट गर्ने हो। त्यो एरको काम छैन। सपोज दैट कुपन रेट फर टिप्स टिआइपीएस इज, त्यो नाम हो है स्टकको। फर टिप्स 3.5 एन्ड एनुअल इन्फ्लेसन भनेको छ। हेर्नुस् त, कुपन रेट भनेर 3.5 दियो। 3.5 भनेको एनुअल हो कि सेमी एनुअल हो? क्वेशनले कुपन रेट दियो, त्यो एनुअल हो कि सेमी एनुअल हो?
जहिले पनि क्वेसनले केही भनेको छैन भने त्यो एनुअल कुपन रेट हुन्छ। कति दियो त्यो हामीलाई 3.5% दियो। यसलाई हामीले सेमी एनुअलमा चेन्ज गर्नु पर्यो कि परेन? कति हुन्छ त सेमी एनुअल? 3.5% लाई 2 ले भाग गर्ने, यो भनेको 1.75% हो। 1.75% यहाँ 0.0175 हो नि हैन, 175 यति राख्नु पर्यो कि अब तपाईले कुपन रेटको ठाउँमा। त्यसपछि के भन्छ? इन्फ्लेसन रेट 3% अरे। इन्फ्लेसन पनि 3% मात्र भनेको छ भने यो पनि एनुअल हो। यसलाई पनि सेमी एनुअलमा चेन्ज गर्नु पर्यो। सेमी एनुअल इन्फ्लेसन 3/2 गर्ने 1.5% भयो। 1.5 भनेको 0.015 हो। मैले मेटाएन है, यसैबाट भनिरहेको छु। रफ मात्र गर्यो, म हिसाब गर्नेवाला छैन। पर्चेज प्राइस भनेको 1 लाख के हो? त्यो प्रिन्सिपल हो कि हैन? त्यहाँ ब्र्याकेटमा आफै भनिदिएको हुन्छ उसले प्रिन्सिपल हो भनेर। एज पर टर्म एन्ड कन्डिसन दैट इस्यु इन्फ्लेसन इज एडजस्टेड सेमी एनुअली। यसले नभने पनि हामीलाई थाहा छ नि इन्फ्लेसन के गर्नुपर्छ, हामीले सेमी एनुअली एडजस्ट गर्नुपर्छ भने हैन हो कि? अनि ए नम्बरमा हेर्छ व्हाट विल बी द इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल एट द एन्ड अफ फर्स्ट 6 मन्थ अरे। इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल कति हुन्छ? पहिला इन्फ्लेसन अमाउन्ट चाहिएन हामीलाई 6 मन्थको। हेर्नुस् त 1 लाखको 0.15 भने 1500 हुन्छ। 1500 मा 1 लाख जोडिदिनुस् त कति हुन्छ? 1,01,500 भयो, सकिहाल्यो। व्हाट इज द कुपन अमाउन्ट अफ द फर्स्ट 6 मन्थ भनेको छ। अब 1,01,500 को कति पर्सेन्ट निकाल्नु पर्यो तपाईले? यो त इन्फ्लेसन कहाँ छ कुपन रेट? यही हो 0.0175। हामीले 6 महिनाको मात्र चाहिएको, यो मल्टिप्लाई गर्ने आइहाल्यो। अनि सेकेन्ड 6 मन्थको लागि सी नम्बरको पढ्नुस् त। What will be the inflation adjusted principal at the end of the second 6 month period if the inflation rate for this second 6 month अरे। सेकेन्ड 6 मन्थ को कति हुन्छ अरे इन्फ्लेसन? यसले आफै भन्दियो 1% हुन्छ भनेर। अब तपाई जान्ने भएर माथिको 1.5 राख्न पाउनुहुन्न के? यसले माथि नदिएको भए चाहिँ हामी कति राख्नु पर्थ्यो फेरि? 6 महिनाको 1.5 राख्थ्यो कि राख्थेनौ? तर के भन्दियो क्वेशनले? नर्मली सेकेन्ड 6 मन्थको इन्फ्लेसन घट्छ है पहिलेको भन्दा। गर्न सक्नुहुन्छ नि है? सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। कपी पेस्ट त हो नि, अमाउन्ट मात्र त फरक हो। ल ट्यु 2071 मा आउनुस्। ट्यु 2071 मा आउनुस्। यो क्वेशन आयो भने नि, यो क्वेशन आयो भने नि जस्ताको जस्तै आउँछ है, केही चेन्ज गर्न पाउँदैन। रुपीस चाहिँ चेन्ज हुन सक्छ, अब अरु चाहिँ चेन्ज हुँदैन केही पनि, जस्ताको जस्तै आउँछ है। त्यो पनि म गर्नेवाला छैन, म भन्ने मात्र हो। रफली भन्छु, यहाँ हेर्नुस् है। Assume that the total issue amount 91 T bills कतिको 91 T bill भनेको यो हाम्रो हेर्नुस् त 71 को है, Q 2071। हामीले T भनेर म्याच्युरिटी कति दियो? सरी 91 को त 71 लेखिदियो। 91 डेज दियो हैन? त्यसपछि हेर्नुस् त इश्यू अमाउन्ट भने हामीलाई आईएसएस इश्यू अमाउन्ट कति दिएको छ हामीलाई? 100 मिलियन दिएको छ। 100 मिलियन दियो। रफली गर्नुलाई आफै गर्नुलाई हिसाब छ। त्यसपछि actual amount bid was only 60 million. That amount awarded of the total bid represent at 58.27 million. अब तपाईलाई यहाँ छुटाउन गाह्रो हुन्छ भनेपछि फेस भ्यालु भनेको जहिले पनि ठुलो हुन्छ अनि त्यो दुईटामा फेस भ्यालु 60 मिलियन भयो, पर्चेज प्राइस कति भयो त? 58.27 मिलियन। अनि त्यसपछि के भन्छ? एभरेज वेटेड रेट निकाल्नुस् रे टी बिल को। एभरेज वेटेड रेट अफ टी बिल भनेर के लेख्नु होला? एभरेज वेटेड अफ टी बिल्स इक्वल टु फर्मुला हेर्नुस् है। एभरेज वेटेड अफ टी बिल्स इक्वल टु याबी डिवाइडेड टीपी डिवाइडेड याबी इन्टु 100% गर्नु। जति आउँछ त्यो पर्सेन्ट भइहाल्यो। यसले भाग गर्ने इन्टु 100 गर्ने निस्क्यो है। पर्सेन्ट निकाल्न त सक्नुहुन्छ नि क्याल्कुलेटर गर्न? सक्नुहुन्छ कि सक्नुहुन्न? बी नम्बरमा हेर्नुस् त गिवन द म्याच्युरिटी पिरियड अरे।
364 days डिस्काउन्ट रेट अरे हामीले डिस्काउन्ट yield निकाल्न आउँछ कि आउँदैन के हो फर्मुला एआरपी माइनस पीपी डिभाइडेड जहिले पनि फ्युचर यो फेस भ्यालुमा हुन्छ अनि हामी 360 डिस्काउन्ट कम दिन्थ्यो टी भन्थ्यो नि यो गर्थ्यो कि गर्थेन हामी डिस्काउन्ट yield यो बी नम्बरको क्या यसरी गर्नुहुन्थ्यो नि है 1 2 नम्बर दिएको रहेछ यहाँ 1 नम्बर भयो यो 2 नम्बर हो यसरी गर्नुहुन्थ्यो नि भने हो कि हैन अस्ति यसरी गरे हैन तर अब यहाँ 360 राख्न पाइएन क्या क्वेशनले आफै 364 राख भनेर राख हैन यसमा त 360 नै हो भने तपाई राख्न पाउनुहुन्न क्या क्वेशनले कति राख भनेर राख 364 राख भनेर राख यहाँबाट हाम्रो के आउँछ डिस्काउन्ट yield पर्सेन्टेज आयो 2 नम्बर पनि सक्यो 3 नम्बरमा आन्सर निकाल्नै पर्दैन जति यो 1 नम्बरको आछ नि त्यसलाई रुपी भर्जनमा लेखिदिरा भइहाल्छ त्यसको लागि चाहिँ लेख्नु पर्छ तल लेख्नुस् त 3 नम्बरमा लेख्नुस् 1 नम्बरको आन्सर जति आएको छ त्यसलाई रुपी भर्जनमा लेख्ने यसको आन्सर कति आउँछ भन्दिस् त पहिला मलाई 58.27 डिवाइडेड 60 into 100% गर्नुस् कति आउँछ यो 97.12% हैन यसलाई रुपी भर्जनमा लेख्ने हो के 97.12 लाई रुपी भर्जनमा लेख्ने हो सी मा अब सी भनेको 3 मा अब त्यो लेख्दाखेरि यसरी लेख्नुस् ल लेख्नुस् त द बिड प्राइस अफ टी बिल the BID bid price of T bill the bid price of T bill the bid price of T bill लेख्नु भयो the bid price of T bill rupee version of rupees RUPEE rupee VRSIN version of rupee version of average weighted rate rupee version of weighted average rate भनेर हामीलाई यहाँ सोधेको छ average weighted rate of T bill full stop दिनुस् so bid price of T bill so bid price of T bill यसको रुपी भर्जनमा लेख्ने भने त्यो 97.2 थियो भने चाहिँ अब यसलाई कति लेख्नु 97.12 रुपी लेख्न सकिहाल्यो है बुझ्नु भयो यो क्वेशन नि तपाईले जस्ताको तस्तै प्र्याक्टिस गर्नु होला यो क्वेशन त्यस्ताको त्यस्तै आउँछ है ल अब 77 को एउटा क्वेशन गर्दिन्छु म त्यो सानो क्वेशन त्यो 2 मार्क्समा सोधेको छ अरु त त्यहाँ केही छैन खाली गरिसक्नु भएको छ Q 2077 question number 9 Q 2077 को गरिसक्नु भएको छ छैन होला शॉर्ट क्वेशन त गरेको छ गर्नु पर्यो यति थोरै त क्वेशन छ यसमा यहाँ हेर्नुस् त TU 2077 question number 9 अरु त म गर्दिन त्यो अलिकता एउटा अलि फरक हुनाले त्यो पनि त्यही छ सेम अर्को त्यस्तै क्वेशन कता छ भने चाहिँ 75 मा पनि छ यही क्वेशन TU 2075 मा पनि छ 75 क्वेशन नम्बर 9 मा छ क्वेशन नम्बर 9 मा छ ल गिवन कुराहरु सारौं त पहिला गिवन कुराहरु लेख्दियौ ल के दिएको छ हेर्नुस् त 40% ट्याक्स मार्जिनल भनेको छ ट्याक्स रेट कति दिएको छ हामीलाई 40% यो भनेको 0.40 हो नि हैन त्यसपछि के दिएको छ ट्याक्स एक्जाम इश्यू यील्ड अरे ट्याक्स एक्जाम यील्ड दिएको छ हामीलाई TAX ट्याक्स EX EMT ट्याक्स नलाग्ने इन्कम भनेको के एक्जाम भनेको छुट ट्याक्स छुट भएको यील्ड कति हो त हाम्रो कति दिएको छ 2.5% त्यसपछि यसले के निकाल्न भनिरहेको छ इक्विभ्यालेन्ट ट्याक्सेबल यील्ड यो निकाल्न सोधिरहेको कति सजिलो क्या जस्तै हामीले यहाँ हेर्नुस् त
अस्ति कस्ट अफ डेट बिफोर ट्याक्स केडीटी हामीले कसरी निकाल्थ्यौं केडी इन्टु 1 माइनस टी गर्थ्यौं नि यो गरे हो याद छ यो गरेको याद छ कि छैन सबैलाई कहाँ याद हुनु केडीटी इन्टु केडी माइनस 1 माइनस टी गर्थ्यौं नि हामी हैन यहाँ केडीटी भनेको के हो कस्ट अफ डेट आफ्टर ट्याक्स हो क्या यो भनेको ट्याक्स एक्जेम्प्ट यील्ड हो यो ट्याक्स एक्जेम्प्ट यील्ड हो अनि यो भनेको ट्याक्सेबल टीएक्स एबीएल ट्याक्सेबल इक्विभ्यालेन्ट यील्ड हो ट्याक्सेबल यील्ड हो केडी भनेको अनि 1 माइनस टी त्यति गर्ने त नि यसको ठाउँमा हेर्नुस् त केडीटी को ठाउँमा के राख्दिनु पर्यो अनि फर्मुला बनाएको हो के यसैबाट केही छैन तपाईले नबनाउँदा नि हुन्थ्यो इ ट्याक्स एक्जेम्प्ट यील्ड कसरी आउँदो रहेछ ट्याक्स लाग्ने यील्डलाई ट्याक्सेबल यील्डलाई घटाइदिनु पर्यो नि त ट्याक्स घटाइदिएपछि आइहाल्यो नि यो कति छ हाम्रो यो भनेको 2.5 भनेको तपाईले 0.025 राख्दा हुन्छ 0.025 यो हामी निकाल्दै छौं 1 माइनस टी भनेको कति पर्सेन्ट छ 40% छ 40 भने 0.40 हेर्नुस् त अब ट्याक्सेबल इन्कम आयो कि आएन ट्याक्सेबल यील्ड यहाँ इन्कम हैन रेट हो ट्याक्सेबल यील्ड 0.025 लाई यो घटाउँदाखेरि 0.60 हुन्छ भाग गर्दिनुस् त कति हुन्छ 0.0417 हुन्छ हैन यो भनेको 4.17% हो के यति भएको बुझ्नु भयो जसले बुझ्नु भएन फर्मुला याद गर्नु पर्यो यो फर्मुला याद गर्नु पर्यो केडी इन्टु केडीटी इन्टु केडी भनेको के हो अथवा यो हो नि केडी भनेको यस्तो क्या नेट पे गएको पो रहेछ त आवाज सुनिरहेको थिएन हैन अघि सुनिरहनु भएको थियो आवाज यसरी निकाल्ने यहाँसम्म गरेको बुझ्नु भयो भनिदिनुस् त यहाँसम्म बुझ्नु भयो नि सबैजनाले है बुझे सर ल अब यो च्याप्टर हाम्रो सकिन्छ भोलिबाट हामी नयाँ लेसन स्टार्ट गर्छौं अब लास्टमा मैले सक्नु भन्दा अगाडि अस्ति मैले सुरुकै दिन गरेको एउटा त्यो टाइप गर्नु होला अनि आज गरेको यो जस्ताको तस्तै कपी गरेर आउँछ अनि यो फर्मुला भनेको केडी केकै त्यो केडीटी निकाल्दाखेरि के फर्मुला ट्याक्स एक्जेम्प्ट यील्ड भनेको ट्याक्सेबल यील्डबाट हामीले ट्याक्स घटाइसकेपछि आउने यील्ड हुनाले त्यही गरेको यहाँ फर्मुलामा त्यसरी आउँछ सेम हो अब एउटा कुरा लास्टमा कुपन रेट राख्दाखेरि हामीले जहिले पनि सेमी एनुअलमा राख्नुपर्छ जस्तै हामीलाई फर्स्ट 6 मन्थ फर्स्ट सेकेन्ड 6 मन्थ भनेर आफै उले तोकेर दियो भने त्यो जहिले पनि सेमी एनुअल भइहाल्यो नर्मली एनुअल कुपन रेट चाहिँ हामीले एनुअल कुपन रेट भनेर दिन्छ अथवा कुपन रेट मात्र भन्यो भने पनि त्यो एनुअल हुन्छ त्यसलाई पनि हामीले सेमी एनुअलमा कन्भर्ट गरेर निकाल्नु पर्छ हामीले त्यसमा निकाल्ने भनेको एउटा इन्फ्लेसन अमाउन्ट हो अर्को इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल र अर्को लास्टमा कुपन पेमेन्ट तीनवटा कुरा मात्र हामीले त्यहाँ क्याल्कुलेट गर्ने है त बुझ्नुभयो यो च्याप्टर यति नै हो अब तपाईले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो 75 को अनि कहीँ त्यो एउटा पनि सोधेको छ है बोन्ड प्राइसिङ को फर्मुलाबाट वाइटिएम निकाल्न पनि सोधेको छ तपाईले प्र्याक्टिसै गर्नु न त्यही भएर सोध्नु भएन मलाई कसैले पनि वाइटिएम निकाल्न सोधेको छ यो भनेको फेस भ्यालुलाई टीपी ले भाग गरेर माथि एम लेख्नु होला -1 गर्दिनु एम भनेको कम्पाउन्डिङ पिरियड इन इयर हामीलाई टी भनेर 40 दिएको छ अथवा 100 दिएको छ भने हामीले 365 लाई 100 ले भाग गरेर कति राख्नु पर्यो 3.65 राख्नु पर्यो एम को ठाउँमा है त बुझ्नु भयो नि हो यो वाइटिएम निकाल्ने फर्मुला सोधेको छ कतै सोधेको होला तपाईले हेर्नु भएन कि यसरी गर्नु होला है त
त्यो ल ठिकै छ नभए चाहिँ अघि पछि पनि सोध्न मिल्छ उसमा सोध्नु होला र प्र्याक्टिस गर्नु होला भोलिबाट हामी यसको नयाँ लेसन 12 देखि 15 मार्क्समा आउने गर्छौं सोध्यो भने 12 देखि 15 सोध्छ कहिलेकाहीँ नसोध्न पनि सक्छ इन्भेस्टमेन्टमा पनि हामीले लगभग त्यो पढिसकेका छौं पढ्न त यता पनि पढ्छौं अझ त्यो ल इन गरे ल मैले क्लास